रोटी पकाउनलाई के चाहिन्छ भन्ने कुरा चाहिँ सोध्न गइरहेको छु। उहाँ चाहिँ रोटी पकाउनलाई के चाहिन्छ भनेर उहाँहरूले चाहिँ यहाँलाई चाहिँ भन्न जाँदै हुन्छ। मजाले ध्यान दिएर सुन्नु होला र त्यही अनुसारको सामग्री तयार गरेर चाहिँ यहाँले चाहिँ यस्ता राम्रा रोटी चाहिँ बनाउन सक्नुहुन्छ। हेलो, यहाँ चाहिँ भनिदिनुहोस् त, यहाँ यो रोटी बनाउनलाई के आवश्यक पर्छ, कस्तो के गर्नुपर्ने हुन्छ? सुरुमा चामल चाहियो। चामल भरिसक लोकल भयो हुन्छ, नभए पनि कान्छी चामल, हामी चाहिँ कान्छी चामलको बनाउँछौँ। अनि भिजाउने बेलुकै भिजाउँछौँ, अनि त्यहाँदेखि बिहान कुट्छौँ। त्यसमा भिजाउँदाखेरिमा मेथी पनि हाल्छौँ, अनि कुटेर लन सुक्नेको धुलो पनि बनाउँछौँ। अनि कुटेर ल्याएर चट्ट, अनि त्यस पछाडि चिनी घिउ हालेर मजाले मार्छौँ। माडेर 2-3 घन्टा छोडिदिन्छौँ। अनि त्यस पछाडि रोटी हाल्न थाल्छौँ। अनि यो खालको रोटी हुन्छ। यो खालको हुन्छ टक्क। अर्को अचार बनाउनु के चाहिन्छ? अचार अनारसा पनि भनिदिनु न यसो। अनारसा चाहिँ पहिले पिठो मसिनो बनाएर ल्याउँछौँ, सलमा चाल्छौँ कुट्दाखेरि। यो चाहिँ प्योर लोकलै चामल चाहियो हाम्रो लागि चाहिँ। अनारसाको लागि चाहिँ लोकल चामल चाहियो। अनि सलमा चालेर ल्याउँछौँ। त्यस पछाडि यसको चाहिँ दुधमा ढिलो मस्को हुने हो। दुध र चिनी हालेर बिलाएर अलिक बाक्लो बनाउँछौँ, थोका नबग्ने गरी। अचारको लागि होइन त? अचारको लागि। अनि अब 2 कप दुध छ भनेदेखि चाहिँ 3 गिलास चिनी हाल्छौँ। अनि घोलेर अलिक बाक्लै बनाउँछौँ। उम्ले जे होस्, उम्ले पछाडि एकछिन पछाडि दुध उम्लेर एकछिन चिनी बिलेपछि अनि त्यस पछाडि झिकेर मस्काउँछौँ। मस्काएपछि त्यसको ढिँडो रेडी हुन्छ। अनि रेडी भए पछाडि यस्तो अचार बन्छ। अनि अब अनारसाको लागि चाहिँ चिनी र अलिकति पानी पाक लाउँछौँ। अनि चिनी धेरै हुनु पर्यो। त्यस पछाडि अलिकति पानी हालेर पाक लाएर बाक्लो बनाएपछि त्यो पनि पुनौले मोलेर अनि अनारसा बनाउँछौँ। अनारसा चाहिँ हाम्रो खासै राम्रो छैन। अचार चाहिँ अब यतिको राम्रो होला कि। गाईहरू अचार अनारसा कुन चाहिँ अनारसा कमेन्टमा चाहिँ अनिवार्य रूपमा कमेन्ट गर्नु होला। अचार चाहिँ दुधमा बनाउनु भयो भने नरम राम्रो हुन्छ। रोटी पाक्दैछ, यहाँ रोटी पाकिरहेको छ। हेर्नुहोस्, तिहारै झिलिमिली देउसीले त माला पनि तयारी अवस्थामा छ भोलिको लागि। भोलि चाहिँ भाइटिका भएकोले हिमाला पनि तयारी अवस्थामा रहेको छ, लगाएको छ है। यहाँ हेर्न सक्नुहुन्छ है, टक्क लगाएको छ। ल हेर्नुहोस्, यसरी चाहिँ टक्क यो अनारसा बनाएको छ। यता रोटी यस्तो बनाएका छौँ। ल हेर्नुहोस् है त गाईजहरू यस्तो बनायो। ल हेर्नुहोस् टक्क तिहारले लाग्यो। हेर्नुहोस् है त गाईजहरू। हेर्नुहोस् गाईजहरू हाम्रो अचार अनारसाले। हेर्नुहोस् तिहारको लागि अचार अनारसा। हेर्नुहोस् गाईजहरू ल है त। हेर्नुहोस् गाईजहरू ल हेर्नुहोस्। यता चाहिँ हाम्रो सेलरोटीसनले पाक्दैछन्, तयारी हुँदैछ। हेर्नुहोस् गाईजहरू ल। हेर्नुहोस् गाईजहरू नाङ्लाभरि रोटी यसरी हामीले सेलरोटी पकाइराखेका छौँ। यता चाहिँ हाम्रो पकाउने ठाउँ छ, यहाँ पकाइराखेका छौँ यसरी टक्कले। हेर्नुहोस् यसरी गाई यसरी बनाएका छौँ। यो भयो रोटी। अचार रहेको छ। ल हेर्नुहोस्, अचार अनारसा। यता साइडको अनारसा, अर्को चाहिँ अचार रहेको छ। ल हेर्नुहोस्, तपाईँहरूले पनि यसरी बनाएर घरमा आफै बनाएर चाहिँ गर्नु सक्नुहुन्छ। यसरी नै फिजाउन सक्नुहुन्छ। हेर्नुहोस् यताखेरि कति राम्रो खाउँ लाग्ने। ल हेर्नुहोस् यता चाहिँ रोटी रहेको छ। ल हेर्नुहोस् ल हेर्नुहोस् टक्क चिनेर। ल हेर्नुहोस् टक्क यसरी चाहिँ यहाँ पकाइँदैछ हाम्रो चाहिँ। ल हेर्नुहोस् यसरी पकाइँदैछ। हेर्नुहोस् पकाउने त्यहाँ पकाइराखेको छ। ल हेर्नुहोस् ल गाईजहरू। हेर्नुहोस् गाईजहरू यसरी सोलीभर तपाईँले चाहिँ सोलीभर यसरी तपाईँले लगाउनु सक्नुहुन्छ। यसरी टक्क आगो चाहिँ राम्रो चाहिन्छ। सुधारिएको चुलो छ, चुलामा चाहिँ मजाले पाक्छ। यसरी चाहिँ सोलीभर यहाँको चाहिँ गोलो बनाएर सेलरोटी लगाउनु सक्नुहुन्छ। हेर्नुहोस् हाम्रो सेलरोटी तयार हुन आँटिसक्यो। हेर्नुहोस् है त।
पाकिरहेको छ यहाँले हेर्न सक्नुहुन्छ हेर्नुहोस् वा प्याज माछाको हेर्नुहोस् है कसरी सक्दैछ टक्क रेडी भयो हेर्नुहोस् ल हेर्नुहोस् वा हेर्नुहोस्